tourism from Lumbini to the world. In association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। काठमाडौँ महानगरका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई राष्ट्रिय सभागृहमा प्रमाणपत्र वितरण तथा शपथ ग्रहण। समर्थकले खचाखच भरिएको हलमा मेयर बालेनद्वारा उपमेयर लगायतलाई शपथ ग्रहण। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलद्वारा पद बहाली। काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म उत्सव नमनाउने मेयरको घोषणा। सरकारले ल्यायो झण्डै 18 खर्ब बराबरको बजेट। विभिन्न शीर्षकमा बजेट विनियोजन गरे पनि बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणमा सरकार उदासीन। काठमाडौँको श्रीगहस्थित धर्मकीर्ति विहारमा श्रद्धेय खेमावती गुरुमाबाट धर्मदेशना। आवासीय गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट शील प्रदान र सामूहिक बुद्ध पूजा। र युरोपमा बौद्ध दर्शनप्रति पुनर्जागरण ल्याउन केही बौद्ध धर्मगुरुहरूको सक्रियता बढ्दो। धर्मगुरु र केही संस्थाको सक्रियतामा युरोपमा भगवान बुद्धका अनुयायीहरू बढ्दै। अब समाचार विस्तारमा। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँ महानगरका नवनिर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय सभागृहको हलमा आयोजित भव्य समारोहका बीच उनीहरूलाई शपथ ग्रहण गराइएको थियो। प्रमुख निर्वाचन अधिकृतबाट शपथ लिएपछि मेयर बालेन शाहले उपमेयर सुनिता डङ्गोल सहित सबै जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराएका थिए। सबैको आकर्षणको केन्द्र बनेका स्वतन्त्र उम्मेद्वार भई निर्वाचित मेयर बालेन शाहको शपथ ग्रहण कार्यक्रम कस्तो थियो त? एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको चुनावी प्रतिस्पर्धालाई निकै चासोका साथ हेरिएको थियो। चुनावी परिणामले काठमाडौँ महानगरलाई हेर्ने चासो अझै बढिरहेको छ। लौरो चुनाव चिन्हका स्वतन्त्र उम्मेद्वार र्यापर बालेन शाहले मेयर पद जित्दा यो चासो झनै बढेको हो। त्यसमा मिस नेवा भइसकेकी सुनिता डङ्गोलले उपमेयर जित्दा काठमाडौँ महानगरलाई हेर्ने दृष्टिकोण र चासो अझ फराकिलो भइरहेको छ। वैशाख 30 गते सम्पन्न निर्वाचनले 2 सातापछि मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डङ्गोललाई नेतृत्व दियो। त्यही नेतृत्वको प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रम सोमबार भव्य समारोहका बीच काठमाडौँको मुटुमा रहेको राष्ट्रिय सभागृहमा सम्पन्न भयो। सेलिब्रेटी बालेन र सुनिता झनै सेलिब्रेटी भएका छन्। बालेन र सुनिताका समर्थकहरूले खचाखच भरिएको हलमा बालेन राष्ट्रिय पोसाक दौरा सुरुवाल अनि भातगाउँले टोपीमा उपस्थित भएका थिए भने सुनिता ढाकाको चोली र ढाकाकै साडीमा उपस्थित भएकी थिइन्। नवनिर्वाचितहरूलाई सुरुमा प्रमाणपत्र वितरण गरियो। प्रमाणपत्र वितरणपछि नवनिर्वाचितहरूलाई शपथ ग्रहण गराइयो। कालो चस्मा बालेनको पहिचान नै भइहाल्यो। शपथ ग्रहण कार्यक्रममा पनि बालेनले चस्मालाई छाडेनन्। शपथ ग्रहण कार्यक्रममा बालेनकी पत्नी सबिना काफले पनि साथमा नै थिइन्। खचाखच भरिएको हलमा प्रमुख निर्वाचन अधिकृत राजकुमार खतेौडाले नवनिर्वाचित मेयर बालेन शाहलाई यसरी शपथ ग्रहण गराए। म बालेन शाह मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। धन्यवाद। इन्जिनियर मेयर बालेन शपथ ग्रहणको समयमा पनि निकै सजग र तयारीका साथ पुगेको देखिन्थ्यो। राष्ट्रिय पोसाकमा सजिएका उनले शपथ ग्रहण गर्दा नेपाली भाषामा लिए। काठमाडौँका मतदातालाई बुझेका बालेनले नेपाली भाषामा लिएको शपथ लगत्तै नेपाल भाषामा पनि लिए। नमस्कार जोगोलबा शपथ नेपाल व नेपालीय हिँडे दुगु विषय नेपाल संविधान प्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पदया प्रचलित कानुन या त आत्मसात याना नेपाल मियाद नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे सोनी गय विकासय नीति सदा दत्तचित्त जुया यान वनेबुजी बालेन साथ हो वच बियाचोया। प्रमुख निर्वाचन अधिकृतबाट आफूले शपथ लिएपछि मेयर बालेनले उपमेयर सुनितालाई शपथ ग्रहण गराए। बालेनले नेपाली भाषामा शपथ ग्रहण गराउँदा उपमेयर डङ्गोलले नेपाल भाषामा शपथ ग्रहण गरेकी थिइन्। जी सुनिता डङ्गोल मुलुकको जनताप्रति पूर्ण वफादार जिया सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक पाफेके ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार जिया काठमाडौँ जिल्ला यी महानगर कार्यपालिका उपप्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात मयासे पूर्वाग्रह वा खराब भावना नलिई भावना मकासे पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। थ्याङ्क यू सो मच। उपमेयरलाई शपथ ग्रहण गराएपछि मेयर शाहले वडाध्यक्ष र त्यसपछि सदस्यहरूलाई शपथ ग्रहण गराएका थिए। प्रमाणपत्र लिएपछि र शपथ ग्रहण गरेपछि हल एकाएक समर्थकहरूका बीच प्रमाणपत्र लिई मालामा सजिएका नवनिर्वाचितहरूले भरिएको जस्तै देखिन्थ्यो। शपथ ग्रहण हुँदा र त्यसपछि पनि हलमा आकर्षणको केन्द्र स्वतन्त्र विजयी मेयर बालेन शाह नै थिए। उनले त्यहाँ माला र खादा लगाउन मानेनन्। त्यसका बावजुद एक समर्थकले बालेनलाई राष्ट्रिय झण्डा ओडाइदिए भने एक अर्का समर्थकले न्यानो अङ्कमाल गर्न भ्याएकी थिइन्। क्यामेरामा रोबिन शाह र रिपोर्टर सङ्गीता घिमिरेको सहयोगमा न्युज डेस्क बोधी टेलिभिजन। शपथ ग्रहणपछि काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले पद बहाली गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमको औपचारिक समापन नहुँदै हलबाट निस्किएका मेयर बालेन शाहले सोमबार नै पद बहाली गरेका हुन्। उपमेयर सुनिता डङ्गोलले पनि सोमबार नै पद बहाली गरेका छन्।
पद बहालीपछि शाहको अध्यक्षतामा महानगरको कार्यपालिकाको पहिलो बैठक बसेको छ। बैठकलाई केही सञ्चार माध्यमले प्रत्यक्ष प्रसारण समेत गरेका थिए। बैठकको सुरुमा मतदाताले धन्यवाद दिएका शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म खादा र माला नलगाउने तथा उत्सव पनि नमनाउने घोषणा गरेका छन्। शपथ ग्रहण अघि नै सिस्टडोल र बन्चरे डाँडाको स्थलगत भ्रमण गरिसकेका शाहले काठमाडौँको फोहोर व्यवस्थापन नै आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। काठमाडौँको फोहोर व्यवस्थापनको लागि यसलाई चाहिँ हामीले आधुनिक रूपमा लानुपर्छ। त्यतिकै लगेर फोहोर फाल्ने भन्दा पनि हाम्रो 75% भन्दा बढी फोहोर चाहिँ अर्ग्यानिक भनौँ न, एउटा वेट फोहोर भनिन्छ नि, अर्ग्यानिक भएको भएर त्यसलाई चाहिँ मलमा कन्भर्ट गर्न सकिन्छ र यो मलमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा पनि यति धेरै भनिसकियो 25-30 वर्षमा कि सुन्दा पनि फेरि त्यही कुरा गरे मल कहिले मल निस्किने त होइन भन्ने कुरा। तर यसलाई चाहिँ साँच्चै गर्न सकिन्छ। यसको लागि उपकरण ल्याउनुपर्छ। विभिन्न अरू प्रपोजलहरू पनि होला महानगरमा, त्यो प्रपोजलहरू पनि हेरौँला र अहिले तुरुन्तै यसलाई चाहिँ केही हुनु पर्यो र त्यहाँनिर पनि अहिले पुरानो सिस्टममा भएको चाहिँ व्यवस्थापन हुनु पर्यो। त्यो ठाउँ साँच्चै बस्नु योग्य बनाउनु पर्यो र नयाँ बन्चरे डाँडा ल्यान्डफिल साइटमा पनि त्यो त्यतिकै राख्ने भन्दा पनि त्यसलाई कन्भर्जन गर्ने, त्यसलाई साँच्चै व्यवस्थित गरेर गर्नु पर्यो भन्ने मुद्दा नम्बर 3मा छ। यसको लागि चाहिँ हामी मेयर उपमेयर मात्रै नभएर वडा अध्यक्षको पनि एउटा भनौँ न टिम बनाएर सम्पूर्ण आफ्नो वार्डमा पनि त एउटा जिम्मा हुन्छ नि त। तपाईँ जुन वार्डमा बस्नुहुन्छ त्यो वडामा हजुरहरूले पनि प्रेरित गर्नु पर्यो। उहाँहरूलाई फोहोर छुट्याउन सकिन्छ। यस्तो 3टा-2टा बाकसमा छुट्टा राखियो भने सुक्खा फोहोरलाई त हप्तामा एकचोटि मात्रै उठाउँदा पनि भयो होइन। अनि अर्ग्यानिक फोहोरहरूलाई चाहिँ छुट्टाएर डेली उठाउने कि कसरी गर्ने एउटा व्यवस्थित रूपमा जानु पर्यो होइन। त्यसको समय पनि तोकिनु पर्यो जसले गर्दाखेरि हामीलाई पनि डिस्टर्बेन्स नहोस्, उहाँहरूलाई पनि डिस्टर्बेन्स नहोस्। एउटा व्यवस्थित रूपमा लान सकिने चिज हो। धेरै ठुलो रकेट साइन्स पनि होइन, सजिलै गर्न सकिने चिज हो। यसमा चाहिँ हामी सबैजना सहकार्य गर्छौँ। कार्यपालिकाको बैठकमा विभिन्न वडाध्यक्षहरूले पनि आफ्नो भनाइसहित मेयरलाई सुझाव दिएका छन्। पहिलो बैठकमा उत्साहजनक रूपमा उपस्थित भई अरूको धारणा बुझिरहेका शाहले अहिलेसम्म काठमाडौँमा रहेका बौद्ध सम्पदा र बुद्ध शिक्षा विस्तारको बारेमा केही बोलेका छैनन्। जबकि बालेन चुनाव अघि आशीर्वाद लिन बौद्ध गुम्बामा भने गएका थिए। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको 1 हप्ताभित्रै बजेट पनि सार्वजनिक गरेको छ। सरकारले आगामी आर्थिक वर्षको लागि झण्डै 18 खर्बको बजेट ल्याएको छ। यति ठूलो रकमको बजेटमा विकास, निर्माण, स्वास्थ्य र सामाजिक सुरक्षाका धेरै विषयलाई उल्लेख गरेको पाइन्छ। तर भगवान बुद्ध जन्मेको देश नेपालमा बुद्ध शिक्षाको विस्तार र बौद्ध सम्पदाको संरक्षणमा भने सरकारले वास्ता गरेको पाइएन। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको लागि 17 खर्ब 93 अर्बको बजेट प्रस्तुत गर्नुभएको छ। संसदको संयुक्त बैठकमा अर्थमन्त्री शर्माले जेठ 16 गते यो बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा प्रस्तुत गरेको छु। बजेटमा वृद्ध भत्ता, कर्मचारीको तलब वृद्धि, 6 कक्षासम्म दिवा खाजा निशुल्क दिने, कृषि कर्जा कृषकको घर दैलोमा पुर्याउने, सडक विस्तार गर्ने, स्वास्थ्य सेवामा पहुँच पुर्याउने लगायत थुप्रै विषय समेटिएको छ। धेरै कुरा पुरानै दोहोरिएका छन्, नयाँ विषय खोज्नुपर्ने अवस्था छ। बजेट सार्वजनिक भएको 24 घण्टा बित्न नपाउँदै बजेटमाथि अनेक टिक्का टिप्पणी र विश्लेषण सुरु हुन थालेको छ। बजेट राम्रो भन्नेदेखि बजेट हावादारी भन्नेसम्मको टिप्पणी पूर्व अर्थमन्त्रीहरूबाटै भएको पाइन्छ। बजेटमा धेरै कुरा समेटेको अर्थमन्त्रीले दाबी गरे पनि महँगी कसरी घटाउने, जनतालाई राहतको कार्यक्रम के दिने भन्ने कुरा स्पष्ट देखिँदैन। त्यति मात्र होइन, भगवान बुद्ध जन्मेको देश नेपालमा असल नागरिक उत्पादनको लागि बुद्ध शिक्षाको विस्तार देशव्यापी कसरी गर्ने र बौद्ध सम्पदाको संरक्षणमा कति बजेट भन्ने कुरा कतै उल्लेख भएको पाइँदैन। यसले बौद्ध धर्मका अनुयायी र शुभचिन्तकको मन दुखाएको छ। बुद्ध जन्मेको देशको नागरिक बौद्धहरूको हिसाबले चाहिँ
यो बुद्धको शिक्षाको विस्तार गर्नको लागि यसलाई चाहिँ जनमानसमा मान्छेले बुझाउन दिनको लागि त्यसतर्फ चाहिँ सरकारले यो बजेटमा के प्राथमिकता दियो भनेर हामीले यदि खोजी गर्यौँ भने बजेटमा चाहिँ त्यो भेटिएको देखिनँ मैले। अब बुद्ध जन्मेको देश भनेर हामीले यो अब जस्तै जहाँ पनि एउटा बुद्धको मूर्तिलाई चाहिँ एउटा उपहारको रूपमा संसारमै देखाएर एउटा हामीले गर्व गर्छौँ। सरकारले बजेट प्रस्तुत गर्नु अघि राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने गर्दछ। केही दिन अघि सार्वजनिक गरिएको सरकारको नीति तथा कार्यक्रममा पनि बुद्ध शिक्षा र बौद्ध सम्पदाको विषयमा खासै प्राथमिकता दिएको थिएन। लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गरिन्छ भन्ने मात्र उल्लेख गरेको थियो। यसै गरी कपिल वस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा समावेश गरिनेछ भन्ने उल्लेख थियो। तर अहिलेको आवश्यकता बुद्ध शिक्षाको विस्तार हो, बौद्ध सम्पदालाई अतिक्रमणबाट बचाउनु हो। तर सरकारले बजेटमा बुद्ध शिक्षालाई प्राथमिकतामा राख्न नै चाहेको देखिएन। यसैले अब बुद्ध शिक्षा भनेको गुम्बामा गुरुजीहरूको लागि अथवा बिहारमा भन्तेहरूको लागि हो भने त्योभन्दा पनि ज्यादा अब मेरो विचारमा चाहिँ यो चाहिँ बिउ रोप्ने किसिमले चाहिँ सानातिना प्राथमिक स्कुलका बच्चाहरूलाई देखि बुद्ध शिक्षा पढाउनुपर्छ। बुद्ध शिक्षा भनेको अब बौद्धहरूको मात्रै होइन, बुद्ध शिक्षा त युनिभर्सल हो। एउटा सक्षम सबल नैतिकवान नागरिक तयार गर्नको लागि पनि चाहिन्छ बुद्ध शिक्षा। हरेक वर्ष आगामी आर्थिक वर्षको लागि जेठको आधामा बजेट प्रस्तुत गर्ने परम्परा छ। त्यही परम्परालाई निरन्तरता दिँदै अर्थमन्त्री शर्माले बजेट प्रस्तुत गर्नु भएको हो। 3.5 घण्टा लगाएर वाचन गरिएको बजेट भाषणमा धेरै कुरा उल्लेख गरिएको छ जो जनजीविका र विकास निर्माणसँग सम्बन्धित रहेको देखिन्छ। उल्लेख भएका कार्यक्रम कार्यान्वयन होस्, तोकिएको शीर्षकको बजेट समयमै खर्च होस्, हाम्रो शुभकामना। तर सरकारले भुल्न नहुने कुरा के हो भने भगवान बुद्धको जन्म भएको देश नेपाल भनेर जसरी हामीले विदेशी सामु आफूलाई गर्वका साथ प्रस्तुत गर्दछौं, त्यसरी नै बुद्धको उपदेशलाई विस्तार गर्ने अनि बौद्ध सम्पदाको संरक्षणमा सरकारले बजेटमै प्राथमिकता दिनु पर्दछ। न्यूज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको श्रीगढ स्थित धर्मकीर्ति विहारमा श्रद्धेय खेमावती गुरुमाबाट धर्मदेशना भएको छ। प्रत्येक औँसीको अवसरमा बिहारमा आयोजित एक कार्यक्रमका बीच गुरुमाले धर्मदेशना दिनुभएको हो। कार्यक्रममा आवासीय गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट शील प्रदान र सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा बुद्ध पूजा र धर्मदेशनापछि सामूहिक पुण्यामोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा विभिन्न स्थानबाट आउनुभएका उपासक उपासिकाको उल्लेख्य उपस्थिति रहेको थियो। बिहारमा प्रत्येक औँसीमा विशेष बुद्ध पूजा हुँदै आइरहेको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सानो भर्याङ स्थित रत्न विपश्यना विहारमा अभिधम्म पाठ तथा बुद्धको 4 धाम मूर्ति अनावरण गरिएको छ। सानो भर्याङ स्थित रत्न विपश्यना विहारमा प्रतिस्थापन गरिएको बुद्धको 4 धाम मूर्तिको 8औं संगनायक बोधिसेन महास्तवीरले अनावरण गर्नुभएको हो। सुनको जलपयुक्त मूर्ति निकै आकर्षक रहेको छ। महेश्वर हरिजन श्रेष्ठ, राम भक्त मानन्दज्यू, अहिले राजेश उपासकहरू अजय स्थापित कपिल शाक्य, महेश्वर श्रेष्ठ, रामभक्त मानन्धर र राजेश श्रेष्ठ सहित परिवारले उक्त बुद्ध मूर्ति दान गर्नुभएको हो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष धम्मशोभन सहित विभिन्न बिहारका भन्ते तथा गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बर्माका श्रद्धेय भिक्षु आस भाचारबाट धर्मदेशना भएको थियो।
धर्मदेशनापछि मूर्तिदाताहरूलाई सम्मान गरिएको थियो। त्यसपछि 8औं सङ्घनायक बोधिसेन महास्तवीरबाट परित्राण पाठ भएको थियो। यसैगरी कार्यक्रममा शील प्रदान, पञ्चशील तथा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा विभिन्न बिहारका भन्तेहरूबाट अभिधम्म पाठ पनि भएको थियो। कार्यक्रमपछि बोधि टेलिभिजनसँग कुरा गर्दै बुद्ध मूर्ति दाताहरूले भगवान बुद्धको सकारात्मक सन्देश प्रवाहका लागि बुद्ध मूर्ति प्रतिस्थापन गरेको जानकारी दिनुभएको छ। यो हाम्रो महेश तुलाधरजी उहाँले मूर्ति बनाएर त्यो मात्र होइन, उहाँले फिनिसिङ चाहिँ जुन चाहिँ गर्नुभयो त्यो चाहिँ निकै नै खुसी लाग्यो। हुन त हामी ढिलो भएको कारणले चाहिँ हामीले सोचे भन्दा पनि अलि लागतमा बढ्न गए तापनि तर राजेशजीको चाहिँ समन्वयमा चाहिँ हामीले चाहिँ यस कार्य सम्पन्न गरिसकेका छौँ र धेरै खुसी लागेको कुरा हामी छौँ। धर्मका अनुयायीहरू हामी यहाँ ध्यान बस्न आउँदाखेरि 3-4 वर्ष यहाँ एउटा सानो एउटा चाहिँ यो बुद्ध पूजामा यो मन्दिर थियो यो हलमा, अनि हामी त्यो बेला नै हामीले चाहिँ यो ठाउँमा एउटा चाहिँ चारधाम राख्न पाए हुन्छ, बुद्ध मूर्ति गर्ने बुद्ध परिधान गर्नलाई त्यो राख्ने त्यो दिन नै सर आएको थियो। आजभन्दा 3-4 वर्ष अगाडि त्यो बेला चाहिँ हामीले यो बनाउने कार्यक्रम चाहिँ सुरु गरेको थियौँ। यो रत्न बिपी सानमा चाहिँ चारधाम राख्ने प्रस्ताव राख्नुभयो। म साह्रै खुसी भएँ, किनभनेदेखि पुण्य काम भनेको चिज त्यसै गर्न पाउँदैन। हामीले चाहिँ त्यो चाहिने भाग्यले माथि पाउँछ। मैले चाहिँ त्यो यो उहाँले राखेको प्रस्तावमा साह्रै खुसी भएँ। म भाग्यमानी रहेछु भन्ने पनि विचार ठानेर मैले चाहिँ ल म सक्दो सहयोग गर्छु भने। बुद्ध धर्ममा कुनै पनि वस्तु, अन्न, लता, कपडा दान गर्नुलाई ठूलो पुण्य मानिन्छ। त्यसैले बिहारहरूमा उपासक उपासिकाहरूबाट भिक्षुहरूलाई सकिएको दान प्रदान गर्ने चलन रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व शान्तिका अग्रणी भगवान बुद्धका अनुयायीहरू विश्वभर फैलिने क्रममा युरोपमा पनि बढिरहेका छन्। प्राचीन कालदेखि नै युरोपमा बौद्ध धर्मका अनुयायीहरू रहे पनि पछिल्लो समय बौद्ध दर्शन विस्तारमा भने केही शिथिलता देखिएको छ। अनेक प्रलोभनमा अन्य धर्मको प्रभाव बढाइएपछि यस्तो अवस्था देखिएको हो। तथापि बौद्ध दर्शनप्रति पुनर्जागरण ल्याउन केही बौद्ध धर्मगुरुहरू र यससँग सम्बन्धित सङ्घ संस्थाहरूले देखाएको सक्रियता सकारात्मक देखिएको छ। एक रिपोर्ट। प्राचीन कालमा पनि भगवान गौतम बुद्ध र युरोपका केही मानिसहरू बीच नियमित सम्पर्क हुने गरेको थियो। आफूले ज्ञान प्राप्त गरिसकेपछि उक्त ज्ञान विश्वभर फैल्याउने हेतुले बुद्धले विभिन्न देशमा आफ्ना अनुयायीलाई भिक्षुको रूपमा परिचालित गर्नुभएको थियो। यसै सिलसिलामा उहाँका शिष्यहरू विश्वका विभिन्न मुलुकमा पुगेको पाइन्छ। युरोपमा पनि प्राचीन कालमा नै बौद्ध दर्शन सर्वव्यापी भएको थियो। 19औं शताब्दीको उत्तरार्धसम्म पनि युरोपमा बौद्ध धर्म फैल्याउने क्रम थियो। त्यस पश्चात भने विभिन्न धर्मले भ्रम छर्ने काम गरेपछि युरोपमा बौद्ध धर्म थप विस्तार हुन पाएन। तर पनि पछिल्लो आँकडा अनुसार युरोपभर 1,40,00,000 मानिस बौद्ध धर्म मानिरहेका छन्। रुस, अस्ट्रेलिया, हङ्गेरिया र इटालीले अहिले पनि बौद्ध धर्मलाई राज्य धर्मको रूपमा आधिकारिकता दिने गरेका छन्। जर्मनको बर्लियामा एक थेरवाद बौद्ध विहार रहेको छ। यस विहारलाई युरोपको सबैभन्दा पुरानो र ठुलो थेरवाद बुद्ध केन्द्र मानिन्छ। यसलाई अस्ट्रेलिया महत्त्वको स्थल घोषित पनि गरिएको छ। यस विहारमा पहिलो विश्वयुद्ध हुनु अघि नै युरोपभरका बौद्ध धर्मावलम्बीहरू भेला भएर पूजा तथा दीप प्रज्वलन गर्ने गर्थे। सन् 1982 मा भियतनामी भिक्षु थिच नहात हान र उनकी सहयोगी बहन चाल खङले फ्रान्सको दार्दाङ्गेमा एक विहार तथा अभ्यास केन्द्र स्थापना गरेका थिए।
यसले पनि युरोपमा बौद्ध धर्म प्रवर्धनमा ठूलो सहयोग पुर्याएको थियो। पछिल्लो समय विश्व नै अशान्तिको शिकार भइरहेको अवस्थामा भगवान बुद्धले हासिल गर्नुभएको शिक्षा र शान्तिलाई मुख्य पद बनाइएको बौद्ध धर्मको थप प्रचार प्रसार गर्न सकेमा यो धर्म विश्वभर सर्वव्यापी बनेकोमा दुई मत छैन। न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। काठमाडौँ महानगरका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई राष्ट्रिय सभागृहमा प्रमाणपत्र वितरण तथा शपथ ग्रहण। समर्थकले खचाखच भरिएको हलमा मेयर बालेनद्वारा उपमेयर लगायतलाई शपथ ग्रहण। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलद्वारा पद बहाली। काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म उत्सव नमनाउने मेयरको घोषणा। सरकारले ल्यायो झण्डै 18 खर्ब बराबरको बजेट। विभिन्न शीर्षकमा बजेट विनियोजन गरे पनि बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणमा सरकार उदासीन। काठमाडौँको श्रीगस्थित धर्मकीर्ति विहारमा श्रद्धेय खेमावती गुरुमाबाट धर्म देशना। आवासीय गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट शील प्रदान र सामूहिक बुद्ध पूजा। र युरोपमा बौद्ध दर्शनप्रति पुनर्जागरण ल्याउन केही बौद्ध गुरुहरूको सक्रियता बढ्दो। धर्मगुरु र केही संस्थाको सक्रियतामा युरोपमा भगवान बुद्धका अनुयायीहरू बढ्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम। Buddhism from Lumbini to the world.